सभा र सभापति दुवैलाई मैले समष्टिमा नमस्कार गरेँ। आजको यो कार्यक्रममा खासमा श्रोता हुनुमा धेरै आनन्द छ। नेपालीमा भनाइ पनि छ, सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला। सुनको माला लिन त्यहाँ बसिरहेको थिएँ, फुलको मालामा झारिदिनु भयो। यहाँ आएको छु। यो गीतल प्रतिष्ठान नेपाल तथा नाटक मञ्च तनहुँसँग मेरो आफ्नै किसिमको सम्बन्ध छ, जुन अघि प्रारम्भमै यस संस्थाका अध्यक्ष आकाश अधिकारीजीले बताइसक्नु भएको छ। हामी विद्यालय फरक तर एउटै कक्षा, त्यसो भएको हुनाले अत्यन्त सघन अन्तर संवाद हुने, सहकार्य हुने, तरङ्ग साहित्यिक अभियान लगायतका कैयौँ कार्यमा सँगसँगै हामीले कार्य गऱ्यौँ। समयक्रममा मेरो कार्यक्षेत्र साहित्यबाट सुरु भएको भए तापनि पछि दर्शन हुँदै यो समाज विज्ञानतिर धेरैतिर छरिँदै जाँदाखेरि यहाँ म प्रत्यक्ष धेरै संलग्न हुन पाएको छैन, तर कामहरू भइरहेको छ। त्यसो भएको हुनाले यो कार्यमा आफ्नो प्रारम्भिक चरणमै चिन्तन जोडिएको हुनाले अपनत्वको बोध छ। त्यसो भएको हुनाले यहाँ अघि बारम्बार अगाडि बस्नु बोलाउँदा पनि म त्यही किन बसेँ भने म एकजना त्यहाँ बसेँ भने एकजना अतिथिको लागि ठाउँ चाहिँ यहाँ बन्छ भनेर, किनभने म त परिवारकै व्यक्ति हुँ। सँगसँगै आज जो सम्मानित हुनुभयो र जसको नामबाट सम्मान गरिँदैछ, सरदार यदुनाथ खनाल र डाक्टर भेषबहादुर थापा, उहाँहरू दुवैजनासँग मेरा पिताजी पण्डित रुद्रमणि अधिकारीको आफ्नै सम्बन्ध जोडिएको छ। त्यसो भएको हुनाले आजको यो कार्यक्रमको जुन माहौल छ त्यो पूर्ण अपनत्वले भरिएको छ र मलाई अहिले स्मरण भइरहेको छ प्राध्यापक डाक्टर जयराज आचार्य, प्राध्यापक डाक्टर रतराज आचार्य लगायत दिलीराम मिश्र श्रमजीवी लगायत उहाँहरूको कुनै न कुनै हिसाबले मेरो पिताजी बारे भएका कार्यहरूलाई सम्वर्धन गर्नमा उहाँहरूको योगदान रहिरहेको छ र पारिवारिक रूपमै डाक्टर भेषबहादुर थापासँगका कुराहरू धेरै हामीले बच्चैमा पिताजीबाट धेरै सुनिरहेको हुनाले आज यो कार्यक्रममा उहाँ यसरी सम्मानित हुनुभएको, त्यसमा पनि अर्का व्यक्तित्व जसका बारे राष्ट्रले थाहा पाउने छँदैछ, तर घरमा आफ्नै पिताजीबाट उहाँको अन्तर्व्यक्ति सम्बन्ध समेत थाहा पाउने गरी थाहा पाएको सरदार यदुनाथ खनालको नाममा यसरी भइरहेको छ। एक प्रकारले म भावुक पनि भएको छु। खासमा शुभकामनाको मुख्य कुरा हो, तर यहाँ उभिसके पछाडि सन्दर्भ अलिकति यो नेपालको परराष्ट्र नीति र अन्तर्राष्ट्रिय सम्बन्धतिर केही जोड्न मलाई मन लाग्यो। पेसाको हिसाबले भाषा तथा आम सञ्चार विभागमा पढाउँछु, यहाँको विभागीय प्रमुख छु, तर चिन्तनको हिसाबले नेपालको मौलिकतालाई अगाडि बढाउनको लागि कार्य गरिरहेको हुनाले यो नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध पनि कस्तो भयो भने मौलिक हुन्छ भन्नेमा बेला मौकामा मलाई बोल्ने अवसर प्राप्त भएको छ। यहाँहरूले युट्युबतिर त्यसका भिडियोहरू निकै भव्य कार्यक्रमहरूका त्यहाँ देख्नुहुन्छ। एउटा यस्तै कार्यक्रममा मदन कुमार भट्टराईजी, डाक्टर मदन कुमार भट्टराई हामीसँगै जुटेका पनि थियौँ, त्यो पनि मैले अहिले स्मरण गरेँ। नेपालको अवस्था हेऱ्यो भने, भौगोलिक अवस्थिति हेऱ्यो भने एकातिर धेरै अवसरहरू भएको देश पनि छ भने धेरै अप्ठ्यारोको अवस्थाको देश पनि छ। अस्ति भर्खर छिमेकी देशका एकजना पूर्व राजदूतले नेपालको सन्दर्भमा चर्चा गर्दै जाँदा एउटा चुनौतीपूर्ण कुरा त्यहाँ यदि यस्तो हो भने नेपालको आफ्नो पहिचान के त भन्ने सन्दर्भ आएको पनि ताजै छ। यो चाहिँ एउटा व्यावहारिक यथार्थ पनि हो। नेपाललाई कैयौँ मान्छेहरूले हेर्दाखेरिमा उत्तरतिरबाट केही मान्छेहरू सर्दै आए, दक्षिणतिरबाट केही मान्छेहरू सर्दै आए, पूर्वबाट पश्चिमबाट आएर मिश्रित भएर बनेको एउटा चाहिँ उपग्रह जस्तो आफ्नो छुट्टै स्वतन्त्र अस्तित्व नभएको संस्कृतिको देश हो कि भन्ने अपव्याख्या गर्नेहरू पनि धेरै छन्। तर हामीले अनुसन्धान गरेर हेर्दाखेरिमा र केही विदेशी अनुसन्धानकर्ताहरूले पनि, नेपालका पनि केहीले त्यसको चाहिँ त्यस्तो होइन, यथार्थ भनेको सभ्यता यहाँबाट पूर्व पश्चिम उत्तर दक्षिण सरेको छ भन्ने कुरा पनि ल्याउनु भएको छ। त्यसको विस्तारमा चर्चा गर्ने हामीसँग अहिले समय छैन, तर त्यो एउटा चाहिँ अवसरको अवस्था छ, चुनौती पनि छ। त्यस्तै जस्तो गरेर राजनीतिक रूपमा पनि हामीलाई थाहा छ, नाम मैले लिइन, उत्तरतिरको विशाल छिमेकीमा पनि केही मानिसहरू नेपाललाई छुट्टै देख्न नचाहनेहरू पनि छन्, देख्न चाहनेहरू पनि छन्। दक्षिणमा पनि नेपाललाई छुट्टै देख्न चाहने, माया गर्नेहरू पनि छन् र माया गर्न नचाहने
नेपाललाई दक्षिणको अर्को विशाल देशभित्रै देख्न चाहनेहरू पनि छन्। यो चुनौतीको बीचमा नेपालका शासकहरूले यहाँका जनताहरूले धेरै सङ्घर्ष पनि गरे। सङ्घर्ष भनेको सधैँ लडेर मात्रै पनि होइन, आवश्यक पर्दा लडेको पनि छ, तर चातुर्य देखाएर नेपाललाई चाहिँ जोगाएको यो यस्तो मुलुक हो। विदेशीले समेत नेपाल स्ट्राटेजी फर सर्भाइभल भनेर जुन सठिक रूपमा उनले लेखे, त्यो अवस्थामा आज हामी छौँ। अहिले जाँदा के त्यो हाम्रो चुनौती बढेको छ कि घटेको छ चिन्तन गर्नुपर्ने बेला छ। र यस्ता चिन्तनहरूमा सरदार यदुनाथ खनालका अनुभवले, डाक्टर भेषबहादुर थापाका अनुभवले, डाक्टर मदन कुमार भट्टराईका अहिले यहाँ प्रसङ्ग आएर उहाँहरूको नाम लिए अरू धेरै यस्ता अनुभवहरू जुन हाम्रा चाहिँ पृथ्वीनारायण शाह जस्ता जसले नेपाललाई पुनः एकीकरण गर्नुभयो, उहाँ र अरू धेरै शासकहरू, उहाँहरूको चाहिँ अन्तर्ज्ञानबाट हामीले लिएर अगाडि बढ्नुपर्ने छ। आज विश्वमा जुन शक्तिशाली देशहरूमा जुन किसिमको लहर आएको छ, एकातिर राष्ट्रवादको लहर पनि छ, ती देशमै केही गर्नु भन्ने पनि छ, तर त्यसले अरू देशहरूलाई कस्तो असर पार्ने हो त? अहिले भर्खरै ट्यारिफ वार जुन आएको छ त्यसले नै के असर पार्ने हो, अरू कुराहरूले के असर पार्ने हो भन्ने जुन अवस्था छ, त्यो अवस्थामा नेपालले नेपालको संस्कृतिलाई लियो भने, नेपालको सभ्यतालाई लियो भने, किन 1 बाट 3 टाढा छ तर 1 बाट 2 पनि नजिक छ, 3 बाट 2 पनि नजिक छ। नेपाल यहाँ बीचमा उभिँदाखेरिमा भारत र चीनका बीचमा जुन सम्बन्ध सेतु हो, त्यो सांस्कृतिक सभ्यतागत रूपमा, आर्थिक रूपमा हामी अहिले त्यो हैसियतमा नहौँला, अनि रणनीतिक रूपमा गयौँ भने हामी झन् फस्छौँ। तर जुन सांस्कृतिक सभ्यतागत रूपमा हामीले आफ्नो नेपालको परराष्ट्र नीतिलाई, अन्तर्राष्ट्रिय सम्बन्धलाई अगाडि बढायौँ भने हामीसँग शक्ति छ भन्ने यो कुरालाई यहाँ अलिकति मैले जोड दिँदै पुनः जो आज पुरस्कृत हुनुभयो सबैजनालाई म चाहिँ हार्दिक बधाई पनि दिन्छु। र यो कार्यक्रम सम्पन्न गर्न यति मिहिने तनहुँदेखि आएर यहाँसम्म गरेकोमा मेरो प्रिय मित्र, मेरो सहकर्मी आकाश अधिकारी लगायत सम्पूर्ण यो पित्तल प्रतिष्ठान नेपाल तथा नाटक मञ्च तनहुँको सम्पूर्ण परिवारलाई नै हार्दिक बधाई दिन्छु। हस्, धन्यवाद, नमस्कार।